नयाँ राष्ट्रपति चयनका लागि व्यवस्थापिका संसदमा आज निर्वाचन हुँदैछ। बिहान 11 बजेबाट दिउँसो 2 बजेसम्म मतदान हुने संसद सचिवालयले जनाएको छ। राष्ट्रपति पदका लागि एमाले उपाध्यक्ष विद्या भण्डारी र कंग्रेस पूर्व महामन्त्री केबी गुरुङ चुनावी मैदानमा हुनुहुन्छ। आन्दोलनरत संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा आज हुने राष्ट्रपति निर्वाचनमा सहभागी नहुने भएको छ। प्रमुख विपक्षी दल नेपाली कंग्रेसका उम्मेद्वार कुलबहादुर गुरुङले जित्नका लागि आफूले उम्मेद्वारी दिएको बताउनु भएको छ। त्यस्तै एमाले उम्मेद्वार विद्या भण्डारीले राष्ट्रिय एकता र संविधान संरक्षणका लागि आफू उम्मेद्वार बनेको बताउनुभयो। चीनसँग व्यापारिक रूपमा इन्धन आपूर्ति सम्बन्धी सम्झौता गर्न बेजिङ पुगेको नेपाली टोलीले भेटवार्ता शुरू गरेको छ। बेजिङ पुगेको टोलीले चीनको विदेश मन्त्रालयका अधिकारीसँग भेटवार्ता गरिसकेको छ। आज निर्णायक वार्ता हुने बताइएको छ। एमालेको भातृ संगठन युवा संघ नेपालले सभासद राज्यलक्ष्मी गोल्चाले युवा संघ र संघका केही नेतालाई आर्थिक सहयोग गरेको भन्ने विषयमा छानबिन गर्न 4 सदस्यीय छानबिन समिति गठन गरेको छ। सिरियामा जारी द्वन्द्वको समाधान खोज्न इरानलाई पनि सहभागी गराइने भएको छ। अस्ट्रियाको भियानामा भोलिबाट शुरू हुने वार्तामा इरानलाई पनि सहभागी गराउने प्रयास भइरहेको अमेरिकाले जनाएको छ। अफगानिस्तानको हिन्दकोशमा गएको भूकम्पमा पनि मृत्यु हुनेको संख्या 360 पुगेको छ। विशेष अदालतले म्याच फिक्सिङको आरोपमा पक्राउ परेका 4 फुटबल खेलाडी र 1 प्रशिक्षकलाई 17 दिन थुनामा राखी अनुसन्धान गर्न प्रहरीलाई अनुमति दिएको छ। स्टोक सिटीसँग पेनाल्टी सुट आउटमा 5-4 गोल अन्तरले पराजित हुँदै डिफेन्डिङ च्याम्पियन चेल्सी क्यापिटल वान कपबाट बाहिरिएको छ।